Turn it right. I love everything. Fire spreading all around my room. My world's so bright, it's hard to breathe, but that's alright. Hush. अन्तर्राष्ट्रिय एयरपोर्ट जुन पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा यतिखेर हामी आइपुगेका छौँ। तपाईलाई यो दृश्य देखाइरहेको छु दर्शकवृन्द। यो चाहिँ
पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको दृश्य हो। यो ठाउँ जुन यो तपाईँले देखिरहनु भएको छ ठ्याक्कै यो ठाउँ चाहिँ पार्किङ स्थल हो। यो पार्किङ स्थल तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ पार्किङ उतापट्टि काम भइरहेको छ, काम भएको ठाउँ उतापट्टि साइडमा काम त्यहाँ कन्स्ट्रक्सनको काम भइरहेको छ भने उता बिल्डिङहरू तपाईँले देख्न सक्नुहुन्छ। हामी यतिखेर हामी अगाडि बढ्छौँ। भित्र कस्तो छ अनि अहिले कस्तो बनेको छ भनेर तपाईँहरू बिचमा यो दृश्य लिएर उपस्थित भइरहेका छौँ। दर्शकवृन्द, हामी यतिखेर अन्तर्राष्ट्रिय एयरपोर्ट जुन पोखरामा बनेको छ, जुन गौरवको आयोजना पनि भन्ने गरिन्छ यसलाई, र यो पोखराकै लागि एकदम महत्त्वपूर्ण भनेर चिनिएको यो ठाउँ दर्शकवृन्द, यसैमा हामी यतिखेर आइपुगेका छौँ र तपाईँलाई हामी भित्र गएर कस्तो छ भित्र भनेर पनि हामी देखाउनेछौँ। अन्तर्राष्ट्रिय प्रस्थान भनेर लेखिएको छ यहाँनिर। यो अटो सिस्टममा छ। यहाँबाट भित्र जाने तपाईँलाई हामीले देखाइरहेका छौँ यो दृश्य। यो चाहिँ पहिलो तल्ला। यहाँ सामानहरू चेक गर्ने, स्क्यान गर्ने ठाउँ र यहाँबाट जाँदाखेरि चेक गर्ने ठाउँ, सेक्युरिटी चेक हो। यहाँबाट सेक्युरिटी चेक हुन्छ भने हामी हेर्न सक्छौँ। यहाँ विमान कम्पनी, सोधपुछ, प्याकिङ, बैङ्किङ भनेर लेखिएको छ। यहाँनिर अन्तर्राष्ट्रिय प्रस्थान, निरीक्षण र क्वारेन्टाइन कक्ष भनेर लेखिएको छ। के हो नि यो झोला चाहिँ के अरे उसमा पठाउनेको एयरलाइन्समा टिकटहरू, बोर्डिङ पास लिने ठाउँ। यो चाहिँ बोर्डिङ पास लिने ठाउँ तपाईँलाई देखाउँ। चाइनाको कम्पनीले बनाएको यो अन्तर्राष्ट्रिय एयरपोर्ट, जुन एयरपोर्ट चाइनिज कम्पनीले बनाएको हो र
आदरणीय श्रीमान बाबुहरू हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका छौँ। बाहिरको तापक्रम 25 डिग्री सेल्सियस छ। सिटको पेटी बाँध्ने सकेत बत्ती नलिँदैसम्म र जहाज पुरानो कप्तान सिद्धार्थ गुरुङ र अन्य ट्रान कर्मचारीहरू उपदायक स्थानमा हामीलाई सेवा र सत्कारको मौका दिनुभएकोमा आभार प्रकट गर्दछौँ। साथै जहाजबाट ओर्लिनु अघि आफ्नो सामानको पनि जाँच गर्नुहुन अनुरोध गर्दछौँ। शुभ दिन, नमस्ते।